पर्यो नि नानी अनि उसले त्यहाँको मेसेज सुन्न पर्यो नि त अनि यसो त्यहाँ सुन त्यतिकै सुन भोइस मात्र हालौँला ल फेरि त्यो भुवन केसी आयो यार ल रेडी ल बनाऊ नानी बनाऊ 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 टक्क मेसेज आयो फेरि सुन पहिला सुन पहिला सुन्यो खुसी हो आउँछु भन्यो तिमी रिप्लाई गर आमा जानु ए हो र ह्याभ अ सेफ जर्नी के भन्दैछस् नानी त के हैन मोबाइल हेर्छस् कि ग्राहकलाई राम्रो बनाएर खुवाउँदैछस् जब खोर्सानी लिएको छु कतिको खोर्सानी छ केही राख्नु न ए राम्रो लिएको छ हरियो ताजा यस्तो राम्रो दिनु तेरो ताल त म त अघिदेखि तलबाट हेर्दैछु कि त मोबाइल मात्रै पक्रिरहँदैछस् होइन बनाइरहेको छु त ग्राहकलाई चाहिँ त्यतिकै राख्नु है आफू चाहिँ मोबाइलमै झुन्डिरहने देऊ ती जानु फेरि तपाईँ होसियार है खाँदा हुँदा थोरै खानु एक गाँस मात्र खानु है खानु ल पुग्छ तिमी त्यहाँ चटपट खाना दिनु त लाइट उता खाना उता प्लेट सफा गरौँ त साथी खाँदा के हुन्छ अहिले हामी खानु पर्दैन बनाउन न त्यो हाम्रो प्लेट होतिर खानु त आउँदै ती दिनु प्लेट नानी हालमा हालो हाल्दा हाल्दै फेरि आओस् न फोन होइन अहिले नआउनु अहिले अहिले हालो त्यति हाल्यो दाउदाईको हातमा त्यो हात त्यहाँ हाल्नु पर्यो ती राख अहिले दाउदाईले नानीको गर्लफ्रेन्ड के अरे बोयफ्रेन्ड छ क्या भनेपछि छैन दाइ साथी मात्र हो त्यति मात्र है त अङ्कल बनाउँदा म भनिदिन्छु है नि ल घुम्न नलाउनु दाइ ल चलाइरह सोधो हेर के हो नानीको बोयफ्रेन्ड छ क्या हो होइन अङ्कल साथी मात्रै हो कुरा बनाऊ फेरि बनाऊ बनाउने